नमस्कार, स्वागत छ यहाँहरुलाई। आजको भिडियोमा अध्यापन अनुमति पत्र तयारी विशेष भिडियो अन्तर्गत एकाइ छ गुणस्तरीय शिक्षा टपिकबाट परीक्षाका लागि अति महत्त्वपूर्ण सम्भावित वस्तुगत प्रश्न उत्तरहरूको सङ्गालो पार्ट 1 लिएर उपस्थित भएका छौँ। ढिला नगरिकन लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। आजको पहिलो प्रश्न रहेको छ, नेपालको शैक्षिक गुणस्तरका समस्या चुनौतीभित्र तलको कुन पर्दछ? क पाठ्यक्रम शिक्षक र मूल्याङ्कन पद्धति, ख बहुसांस्कृतिक संवेदनशीलता, ग स्थापित संरचना मूल्य मान्यता र जीवनशैली, घ माथिका सबै पर्दछन्। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, माथिका सबै पर्दछन्। त्यस्तै गरी दोस्रो प्रश्न, शिक्षामा गरिने लगानी प्रक्रिया र उपलब्धि उत्पादन बीचको सम्बन्धलाई के भनिन्छ? क शैक्षिक गुणस्तर, ख शैक्षिक प्रभावकारिता, ग शैक्षिक उत्कृष्टता, घ शैक्षिक उपलब्धि। यसको सही अप्सन हो अप्सन नम्बर क, शैक्षिक गुणस्तर। प्रश्न नम्बर 3, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विद्यालयको शैक्षिक गुणस्तर अपेक्षित रूपमा कायम हुन नसक्नुमा सबैभन्दा बढी जिम्मेवार कुन पक्षलाई तोकेको छ? यसको अप्सनहरू रहेको छ अप्सन नम्बर क, सामाजिक र सांस्कृतिक पक्ष, ख शिक्षक विकास र व्यवस्थापन पक्ष, ग भौगोलिक विकटता र गरिबी, घ राजनैतिक र आर्थिक पक्ष। यसको सही उत्तर हो अप्सन नम्बर ख, शिक्षक विकास र व्यवस्थापन पक्ष। प्रश्न नम्बर 4, गुणस्तरीय शिक्षाका लागि तय गरिएका 5 न्यूनतम सक्षमताको अवस्थामा कुन पर्दैन? क कक्षा कोठा, ख शिक्षक, ग खेल मैदान, घ शिक्षण सिकाइ बुक कर्नर। र यसको सही उत्तर हो अप्सन नम्बर ग, खेल मैदान। त्यस्तै गरी 5 प्रश्न यस प्रकार रहेको छ, नेपालमा गुणस्तरीय शिक्षाका लागि विद्यालयका न्यूनतम सक्षमताका मापदण्ड सूचकहरू कतिवटा तय गरिएका छन्? क 5, ख 15, ग 25, घ 10। यसको सही उत्तर हो अप्सन नम्बर ग, 25। प्रश्न नम्बर 6, विद्यालय कार्य सम्पादन परीक्षणका मुख्य क्षेत्र अन्तर्गत तलको कुन पर्दैन? क परामर्श, ख लगानी, ग प्रक्रिया, घ उपलब्धि। यसको सही उत्तर गेस गर्नुहोला साथीहरू। पक्कै पनि सही उत्तर गेस गरिसक्नु भएको छ। यसको सही उत्तर हो अप्सन नम्बर ख, अप्सन नम्बर क, परामर्श। प्रश्न नम्बर 7, विद्यालय कार्य सम्पादन परीक्षणको लगानी क्षेत्रभित्र कुन उपक्षेत्र पर्दछ? क कक्षा शिक्षण, ख सिकाइ उपलब्धि, ग भौतिक संरचना, घ विद्यार्थी मूल्याङ्कन। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, भौतिक संरचना। त्यस्तै गरी प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, विद्यालय कार्य सम्पादन परीक्षणको लगानी क्षेत्र अन्तर्गत विद्यालयको भौतिक संरचना, शिक्षक र समुदायको सहभागिता र लगानी उपक्षेत्र अन्तर्गत जम्मा कतिवटा सूचकहरू राखेर पूर्णाङ्क 81 र भार 25% दिएको छ? क 15, ख 27, ग 46, घ 89। यसको सही उत्तर हो अप्सन नम्बर ख, 27। प्रश्न नम्बर 9, विद्यालय कार्य सम्पादन परीक्षणको प्रक्रिया क्षेत्रसँग सम्बन्धित उपक्षेत्र तलको कुन हो? प्रश्न फेरि एकपटक, विद्यालय कार्य सम्पादन परीक्षणको प्रक्रिया क्षेत्रसँग सम्बन्धित उपक्षेत्र तलको कुन हो? क कक्षा शिक्षण, ख विद्यार्थी मूल्याङ्कन, ग शिक्षकको पेसागत विकास, घ माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ, माथिका सबै। प्रश्न नम्बर 10, विद्यालय कार्य सम्पादन परीक्षणको मुख्य सैद्धान्तिक आधारमा तलको कुन पर्छ? क मितव्ययता, ख कार्यकुशलता, ग प्रभावकारिता, घ माथिका सबै। र साथीहरू, यसको उत्तर पनि अप्सन नम्बर घ नै रहेको छ। सही उत्तर अप्सन नम्बर घ, माथिका सबै। प्रश्न नम्बर 11, शैक्षिक सुधार परीक्षण केन्द्रले शैक्षिक वर्ष 2070 तयार गरेको राष्ट्रिय विद्यार्थी उपलब्धि परीक्षण नासाको प्रतिवेदन अनुसार कक्षा 8 नेपाली विषयमा संस्थागत विद्यालयको उपलब्धि स्तर 65% छ भने सामुदायिक विद्यालयको उपलब्धि स्तर कति रहेको छ? यसको अप्सन रहेको छ अप्सन नम्बर क, 48%, ख 57%, ग 65%, घ 63%। र यसको सही उत्तर रहेको छ
अप्सन नम्बर क 48%। प्रश्न नम्बर 12। राष्ट्रिय विद्यार्थी उपलब्धि परीक्षण प्रतिवेदन 2070ले दैनिक कति घण्टासम्म घरायसी काम गर्दा विद्यार्थीको सिकाइ उपलब्धि स्तरमा अन्तर नआउने उल्लेख गरेको छ? क दैनिक 1 घण्टाभन्दा कम, ख दैनिक 2 घण्टाभन्दा कम, ग दैनिक 3 घण्टाभन्दा कम, घ दैनिक 4 घण्टाभन्दा कम। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख दैनिक 2 घण्टाभन्दा कम। प्रश्न नम्बर 13। राष्ट्रिय गुणस्तर परीक्षण केन्द्र ईआरओद्वारा 2070मा विद्यार्थी उपलब्धि परीक्षण गरिएका 28 जिल्लामा गणित विषयमा तलका मध्ये कुन जिल्लामा सबैभन्दा बढी सिकाइ उपलब्धि देखाइएको छ? क भक्तपुर, ख ललितपुर, ग काठमाडौँ, घ कास्की। यसको सही उत्तर हो अप्सन नम्बर क भक्तपुर। प्रश्न नम्बर 14। कक्षा 8का विद्यार्थीहरूको राष्ट्रिय उपलब्धि परीक्षण 2070 अनुसार काठमाडौँ उपत्यकाको नेपाली विषयको उपलब्धि स्तर कति प्रतिशत छ? क 53%, ख 66%, ग 56%, घ 49%। यसको सही अप्सन हो अप्सन नम्बर ख 66%। त्यस्तै गरी 15 प्रश्न यस प्रकार रहेको छ। गुणस्तरीय शिक्षाका सन्दर्भमा युनेस्कोले कति पक्षमा जोड दिएको पाइन्छ? क 1वटा, ख 2वटा, ग 3वटा, घ 4वटा। यसको सही उत्तर हो अप्सन नम्बर घ 4वटा। प्रश्न नम्बर 16। विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा सिकाइ सहजीकरणको मुख्य जिम्मेवारी कसको हुन्छ? यसको अप्सनहरू रहेको छ अप्सन क शिक्षक, ख प्रधानाध्यापक, ग विद्यालय, घ स्थानीय तह। यसको सही उत्तर त हजुरहरूले गेस गरिसक्नु भएको होला, पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर क शिक्षक। प्रश्न नम्बर 17। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार पाठ्यक्रम प्रभावकारी कार्यान्वयनको कार्य कसले गर्दछ? क संघीय सरकार, ख प्रदेश सरकार, ग स्थानीय तह, घ विद्यालय। यसको सही उत्तर हो अप्सन नम्बर घ विद्यालय। प्रश्न नम्बर 18। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रत्येक कति वर्षमा उच्च शिक्षा प्रदायक सबै शिक्षण संस्था तथा निकायहरूको गुणस्तर परीक्षण गर्ने व्यवस्था गरिएको छ? क 3 वर्षमा, ख 5 वर्षमा, ग 7 वर्षमा, घ 10 वर्षमा। यसको सही उत्तर हो अप्सन नम्बर ख 5 वर्षमा। प्रत्येक 5 वर्षमा उच्च शिक्षा प्रदायक सबै शिक्षण संस्था तथा निकायहरूको गुणस्तर परीक्षण गर्ने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 19। विश्व स्वास्थ्य सङ्गठनले प्रस्तुत गरेका बालमैत्री विद्यालयका पक्षहरू कतिवटा रहेका छन्? यसको अप्सनहरू रहेको छ अप्सन नम्बर क 5वटा, ख 7वटा, ग 9वटा, घ 11वटा। यसको सही उत्तर हो अप्सन नम्बर ग 9वटा। विश्व स्वास्थ्य सङ्गठनले प्रस्तुत गरेका बालमैत्री विद्यालयका पक्षहरू 9वटा रहेका छन्। र आजको यो भिडियोको अन्तिम प्रश्न यस प्रकार रहेको छ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076का सूचक कति रहेका छन्? क 45वटा, ख 64वटा, ग 94वटा, घ 99वटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 94वटा। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076का सूचकहरू जम्मा 94वटा रहेका छन्। साथीहरू, आजको विषयवस्तु यति नै रहेको छ। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र आउँदो भिडियोमा यसै टपिकको पार्ट 2 लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। र जाँदा जाँदै यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्न नभुल्नुहोला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला। आउँदो भिडियोमा फेरि पनि उपस्थित हुनेछौँ। हस्त, नमस्कार।